खाने पानी को अभाव भोगी रहेको धरान उपमहानगरपालिकामा श्रमदान मार्फत समस्या समाधानको प्रयास भइरहेको छ। धरानका मेयर हर्क साङपाङले धरानमा पानी ल्याएको भिडियो सार्वजनिक गर्दै सानो प्रयास सफल भएको प्रतिक्रिया दिएका छन्। श्रमदान मार्फत धरान ल्याइएको पानीको फोहराको भिडियो सामाजिक सञ्जालमा पोस्ट भएपछि धेरैले मेयर साङपाङलाई बधाई दिएका छन्। भिडियोमा मेयर साङपाङ सहित धरानवासी पानीको फोहरामा भिज्दै गरेको देखिन्छ। तीन महिनाको श्रमदान मार्फत ल्याइएको पानी व्यवस्थित रूपले वितरण गर्ने प्रयास भइरहेको मेयर साङपाङले बताए। सर्दुको पानी जोड्न बाँकी रहेकोले पानीको फोहरा अझै बढ्ने उनको भनाइ छ।